साथीहरु ध्यान बनाउनु पर्यो भनेर बॉडी फ्यूल पुलचोकमा आको एन्ड गाइस म त हेरेको हेरे भयो एक प्याकेट वे प्रोटीन को 27500 रे साथीहरु है यो एक डब्बा को 17500 यसको 13500 अनि यसको चाहिँ 7900 रे फिटनेस इज वेरी एक्सपेन्सिभ रहेछ मेरो त अब एस्तै होस् हैन जस्तो तस दाल भात खाएरै सहौला तर ह्युमन ग्याङहरुलाई पनि फिटनेस फ्रिक हुनुहुन्छ भन्दै के हुन्छ नि यो गिव अवे गर्दिन कि जस्तो लागिरहेछ हैन 27500